भनेपछि उपत्यकाका नेवा समुदायले दुर्गा वर्षिक आन्दोलनलाई समर्थन गर्ने भइसक्यो। भन्नेहरूले केसम्म भनेका छन् भन्दा दुर्गा प्रसाईको आन्दोलन तुइयो, उपत्यकाका मूलवासीले समर्थन गरेनन् भन्छन्। तपाईँ उपत्यकाको मूलवासी समर्थनमा आउनु भएको छ, अब के हुन्छ? यो भन्नेले जे भन्दा पनि हुन्छ, पैसा पर्दैन। अहिले बोल्ने पत्रकारहरू केही साथीहरू साँच्चैकै यो देशको लागि लागेछ भने केही पत्रकारहरू आफ्नो भ्यूको लागि लागेछ, आफ्नो परिवार पार्नुको लागि। यो जसले टुङ्गियो भनेका छन् तिनका राजनीतिक र हाम्रो राजनीतिक हेर्नु, आज भक्तपुरमा छ, भोलि ललितपुरले देखाउँछ। जसलाई मानेको कारण यस देशमा आजसम्म भ्रष्टाचार र अत्याचार अन्याय गरेको हुँदाले हामी नेपाली दाजुभाइले नेपालमा रोजगार नपाएको हुँदा, यो रोजगारको ग्यारेन्टी हाम्रो नेपालमा धेरै चिज हुँदा पनि हामीले गर्न नसकेको हुँदा, हामी आफै पनि व्यवसाय गर्दा नेपाल सरकार भनौँदाहरूले आज देश दुर्घटनामा लगाएको हुँदाले हामीले कुलुन्द आवाज उठाउनु खोजेका हुन्। 2046 सालदेखि, म 7 सालदेखि भन्दैनौ, 2046 सालदेखि सेम आफै राज संस्था हटाउनको लागि आन्दोलनमा लाग्यो, 2062-63 पनि लाग्यो। आज सबैलाई नेता बनाउन र उसका छोराछोरीलाई बनाउनु र यिनीहरूका छोराछोरीलाई विदेश पठाउनको लागि मात्रै यो राजनीति गरेको जस्तो भयो। अहिले साँच्चैकै एउटा देशमा सेकेन्ड राजा बनेको छ, अब अगाडिको राजा त यथास्थानै छ, सेकेन्ड राजा हाम्रो दुर्गा प्रसाई बन्नुभएको छ। त्यो राजाले आजसम्म 15,000 रोजगार दिँदा पनि नेपाल सरकारले उहाँलाई काम गर्न दिनुभएको छैन। यदि रोजगार दिँदा पनि उहाँहरूले कुनै करको बाहनामा, विभिन्न डकुमेन्टको बाहनामा, बैंकको ब्याजको बाहनाले उहाँले काम गर्न नदिएको हुँदाले यो गुलुन्ड आवाजले यो सरकार ताली राज संस्था स्थापित गरी हामीले देशमा परिवर्तन गर्नको लागि हामी ललितपुर उठेर आएका छौँ। राजा आउँदैमा हामी सेरेमोनीमा राजा राख्छौँ, राजालाई राज संस्थाको स्थापना गरी हामीले जनमत संग्रह गरेर प्रधानमन्त्री मन्त्रीहरू छान्छौँ, यो देशमा भएका अहिले संघीयता खारिज गर्छन्, यो देशमा भएका जरबुटी जंगल सम्पूर्ण चिजहरू यहीको स्थानीयले जिम्मा लिएर मठ मन्दिरदेखि गुठी संस्थानदेखि लिएर सबै सम्पूर्ण हामीले जिम्मा लिनुको लागि यो राजा आवश्यक भन्ने हामीले ठानेका छौँ। यो मिडियाले जसरी सोधे पनि हुन्छ, मिडिया भाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज मिडियामा काम गरेर कति तलब कमाउनुहुन्छ, कति पैसा कमाउनुहुन्छ, तपाईँको परिवार पाल्न सक्नुहुन्छ कि हुन्न? मेरो प्रश्न पत्रकारलाई, दोस्रो राष्ट्रिय मिडियाहरू आज नेताहरूको पछि किन लाग्यो? यो सानो मिडियाहरू दुर्गा प्रसाईको पछि किन लाग्यो? दुर्गा प्रसाईले केही गर्दैन भन्यो भए यो सानो मिडिया मात्रै आउने, राष्ट्रिय मिडिया चाहिँ किन डराएका भन्दा ठुलो मिडियाहरू राजनीतिक दलका कार्यकर्ता झोले भएको हुँदाले हामीलाई समस्या बनाएको छ। त्यो भएको हुँदाले यो सट्टा हामी जब हामीलाई भक्तपुरले सच्चिका र सिन्दुर दिन्छ ललितपुरलाई, त्यहाँबाट मंगल बजारको घन्टी बज्छ, त्यहाँबाट काठमाडौँ र ललितपुर भक्तपुर उठाएपछि 3 दिनमा सट्टा पल्टिन्छ हामी। भनेपछि उपत्यकाका नेवा समुदायले दुर्गा वर्षिक आन्दोलनलाई समर्थन गर्ने भइसक्यो। भन्नेहरूले केसम्म भनेका छन् भन्दा दुर्गा प्रसाईको आन्दोलन तुइयो, उपत्यकाका मूलवासीले समर्थन गरेनन् भन्छन्। तपाईँ उपत्यकाको मूलवासी समर्थनमा आउनु भएको छ, अब के हुन्छ? यो भन्नेले जे भन्दा पनि हुन्छ, पैसा पर्दैन। अहिले बोल्ने पत्रकारहरू केही साथीहरू साँच्चैकै यो देशको लागि लागेछ भने केही पत्रकारहरू आफ्नो भ्यूको लागि लागेछ, आफ्नो परिवार पार्नुको लागि। यो जसले टुङ्गियो भनेका छन् तिनका राजनीतिक र हाम्रो राजनीतिक हेर्नु, आज भक्तपुरमा छ, भोलि ललितपुरले देखाउँछ। जसलाई मानेको कारण यस देशमा आजसम्म भ्रष्टाचार र अत्याचार अन्याय गरेको हुँदाले हामी नेपाली दाजुभाइले नेपालमा रोजगार नपाएको हुँदा, यो रोजगारको ग्यारेन्टी हाम्रो नेपालमा धेरै चिज हुँदा पनि हामीले गर्न नसकेको हुँदा, हामी आफै पनि व्यवसाय गर्दा नेपाल सरकार भनौँदाहरूले आज देश दुर्घटनामा लगाएको हुँदाले हामीले कुलुन्ड आवाज उठाउनु खोजेका हुन्। 2046 सालदेखि, म 7 सालदेखि भन्दैनौ, 2046 सालदेखि सेम आफै राज संस्था हटाउनको लागि आन्दोलनमा लाग्यो, 2062-63 पनि लाग्यो। आज सबैलाई नेता बनाउन र उसका छोराछोरीलाई बनाउनु र यिनीहरूका छोराछोरीलाई विदेश पठाउनको लागि मात्रै यो राजनीति गरेको जस्तो भयो। अहिले साँच्चैकै एउटा देशमा सेकेन्ड राजा बनेको छ, अब अगाडिको राजा त यथास्थानै छ, सेकेन्ड राजा हाम्रो दुर्गा प्रसाई बन्नुभएको छ।
त्यो राजाले आजसम्म 15,000 रोजगार दिँदा पनि नेपाल सरकारले उहाँलाई काम गर्न दिनु भएको छैन। यदि रोजगार दिदा दिदा पनि उहाँहरूले कुनै करको बहानामा विभिन्न डकुमेन्टको बहानामा बैंकको ब्याजको बहानाले उहाँले काम गर्न नदिएको हुनाले यो गुलुण्ड आवाजले यो सरकार ताली राज संस्था स्थापित गरी हामीले देशमा परिवर्तन गर्नको लागि हामी ललितपुर उठेर आएका छौं। राजा आउँदैमा हामी सेरेमनीमा राजा राख्छौं, राजालाई राज संस्थाको स्थापना गरी हामीले जनमत संग्रह गरेर प्रधानमन्त्री मन्त्रीहरू छान्छौं, यो देशमा भएका अहिले संघीयता खारिज गर्छौं, यो देशमा भएका जरबुटी जंगल सम्पूर्ण चीजहरू यहीको स्थानीयले जिम्मा लिएर मठ मन्दिरदेखि गुठी संस्थानदेखि लिएर सबै सम्पूर्ण हामीले जिम्मा लिनुको लागि यो राजा आवश्यक भन्ने हामीले ठानेका छौँ। दुर्गा प्रसाईको अगाडिबाट तारिफ गर्नुभयो कि यो मिडियाले जसरी सोधे पनि हुन्छ, मिडिया भाइहरूलाई भन्न चाहन्छु तपाईँहरूले आज मिडियामा काम गरेर कति तलब कमाउनुहुन्छ, कति पैसा कमाउनुहुन्छ, तपाईँको परिवार पाल्न सक्नुहुन्छ कि हुन्न? मेरो प्रश्न पत्रकारलाई, दोस्रो राष्ट्रिय मिडियाहरू आज नेताहरूको पछि किन लाग्यो? यो सानो मिडियाहरू दुर्गा प्रसाईको पछि किन लाग्यो? दुर्गा प्रसाईले केही गर्दैन भने भए यो सानो मिडिया मात्रै आउने, राष्ट्रिय मिडिया चाहिँ किन डराएकान् भन्दा ठुलो मिडियाहरू राजनीतिक दलका कार्यकर्ता झोले भएको हुनाले हामीलाई समस्या बनाएको छ। त्यो भएको हुनाले यो सट्टा हामी जब हामीलाई भक्तपुरले सच्चिका र सिन्दुर दिन्छ ललितपुरलाई, त्यहाँबाट मंगल बजारको घन्टी बज्छ, त्यहाँबाट काठमाडौँ र ललितपुर भक्तपुर उठाएपछि 3 दिनमा सट्टा पल्टिन्छ। अनि हामी भनेपछि उपत्यकाका नेवा समुदायले दुर्गा प्रसाई आन्दोलनलाई समर्थन गर्ने भइसक्यो, फुल्ली समर्थन भन्नेहरूले केसम्म भनेका छन् भन्दा दुर्गा प्रसाईको आन्दोलन तुइयो उपत्यकाका मूलवासीले समर्थन गरेनन् भन्छन्, तपाईँ उपत्यकाको मूलवासी समर्थनमा आउनु भएको छ, अब के हुन्छ? यो भन्नेले जे भन्दा पनि हुन्छ, पैसा पर्दैन। अहिले बोल्ने पत्रकारहरू केही साथीहरू साँच्चैकै यो देशको लागि लागेछ भने केही पत्रकारहरू आफ्नो भ्यूको लागि लागेछ, आफ्नो परिवार पार्नुको लागि। यो जसले टुङ्गियो भनेका छन् तिनका राजनीतिक र हाम्रो राजनीतिक हेर्नु, आज भक्तपुरमा छ भोलि ललितपुरले देखाउँछ। जसलाई मानेको कारण यस देशमा आजसम्म भ्रष्टाचार र अत्याचार अन्याय गरेको हुँदाले हामी नेपाली दाजुभाइले नेपालमा रोजगार नपाएको हुँदा, यो रोजगारको ग्यारेन्टी हाम्रो नेपालमा धेरै चिज हुँदा पनि हामीले गर्न नसकेको हुँदा, हामी आफै पनि व्यवसाय गर्दा नेपाल सरकार भनौँदाहरूले आज देश दुर्घटनामा लगाएको हुँदाले हामीले गुलुण्ड आवाज उठाउनु खोजेका हुन्। 2046 सालदेखि म 7 सालदेखि भन्दैनौ, 2046 सालदेखि सेम आफै राज संस्था हटाउनको लागि आन्दोलनमा लाग्यो, 2062-63 पनि लाग्यो। आज सबैलाई नेता बनाउन र उसका छोराछोरीलाई बनाउनु र यिनीहरूका छोराछोरीलाई विदेश पठाउनको लागि मात्रै यो राजनीति गरेको जस्तो भयो। अहिले साँच्चैकै एउटा देशमा सेकेन्ड राजा बनेको छ, अब अगाडिको राजा त यथास्थानै छ, सेकेन्ड राजा हाम्रो दुर्गा प्रसाई बन्नुभएको छ। त्यो राजाले आजसम्म 15,000 रोजगार दिँदा पनि नेपाल सरकारले उहाँलाई काम गर्न दिनुभएको छैन। यदि रोजगार दिँदा दिँदा पनि उहाँहरूले कुनै करको बहानामा विभिन्न डकुमेन्टको बहानामा बैंकको ब्याजको बहानाले उहाँले काम गर्न नदिएको हुनाले यो गुलुण्ड आवाजले यो सरकार ताली राज संस्था स्थापित गरी हामीले देशमा परिवर्तन गर्नको लागि हामी ललितपुर उठेर आएका छौँ। राजा आउँदैमा हामी सेरेमनीमा राजा राख्छौँ, राजालाई राज संस्थाको स्थापना गरी हामीले जनमत संग्रह गरेर प्रधानमन्त्री मन्त्रीहरू छान्छौँ, यो देशमा भएका अहिले संघीयता खारिज गर्छौँ, यो देशमा भएका जरबुटी जंगल सम्पूर्ण चीजहरू यहीको स्थानीयले जिम्मा लिएर मठ मन्दिरदेखि गुठी संस्थानदेखि लिएर सबै सम्पूर्ण हामीले जिम्मा लिनुको लागि यो राजा आवश्यक भन्ने हामीले ठानेका छौँ।